नमस्कार, स्वागत छ यहाँ सम्पूर्णलाई कविता बान्तावा च्यानलमा। आज चाहिँ पाँचथर मिक्लाजुङ गाउँपालिका रबीमा अवस्थित भर्खरै निर्माण सम्पन्न भएको अतिथि सभा गृहको उद्घाटन कार्यक्रम साथै यही हलमा हुन गइरहेको कार्यक्रमको झलकहरू देखाउन गइरहेको छु। अलिकति मेरो आवाज फरक सुनिरहेको छ, रुखा मर्कीले सताएको छ, माइन्ड नगर्नुहोला। प्रदेश सरकारको बजेटमा इलाम सहरी विकासको ठेक्कामा रहेको यो भवनको कुल लागत 3,85,00,000 रहेको छ र यो भवनका लागि चाहिँ स्थानीयवासीहरूले निःशुल्क जग्गा पनि प्रदान गर्नुभएको छ। यो पनि मैले तपाईँलाई जानकारी गराएँ। अब लागौँ भवनभित्र के हुँदैछ त। सहीले नाम नै कुरा त्यहाँ आजको यस भवनको उद्घाटन प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोज्यूबाट चाहिँ उद्घाटन भर्खरै भएको छ र म चाहिँ सेकेन्ड स्टेपमा चढ्दैछु। दोस्रो तल्ला र तेस्रो तल्लाको रुमहरू यहाँहरूलाई देखाउनको लागि एकैछिन, अनि त्यस पछाडि फेरि पनि यहाँहरूलाई म कार्यक्रमतर्फ लानेछु। यो भवनमा चाहिँ कुनै पनि कार्यक्रमहरू जस्तै सभा, तालिम, सेमिनारहरू भयो होइन, गोष्ठी, पार्टी आदि जुनसुकै जस्तोसुकै कार्यक्रमहरू पनि गर्न सकिन्छ र गर्ने उद्देश्यले नै बनाइएको हो। यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ आगन्तुक पाहुनाहरूलाई खाना बस्नको लागि पनि सुविधा रहेको छ। त्यस्तै गरेर चाहिँ एटेज टोयलेट बाथरुम सहितको 17 जति रुमहरू रहेको छ यहाँ चाहिँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले दोस्रो तल्लामा छौँ र आजको कार्यक्रमको बारेमा छोटो यहाँहरूलाई भनिहाल्नु पर्दाखेरि चाहिँ आज मिक्लाजुङ गाउँपालिकाको 11 गाउँ सभा पनि रहेको छ, साथै मिक्लाजुङ गाउँपालिकालाई निःशुल्क जग्गा प्रदान गर्नुहुने जग्गादाताहरूलाई पनि सम्मान कार्यक्रम रहेको छ। त्यस्तै गरेर विशेष गरेर चाहिँ आलु, धान, मकै धेरै मात्रामा उत्पादन गर्नुहुने हाम्रा मेहनती किसानहरूलाई नगद प्रोत्साहन
कार्यक्रम पनि रहेको छ जुन चाहिँ मिक्लाजुङ गाउँपालिकाले एकदम राम्रो काम गर्नु भएको छ मलाई पनि पर्सनली व्यक्तिगत रूपमा पर्सनली एकदम धेरै खुसी लागेको छ हाम्रो कृषि प्रधान देश नेपाललाई चाहिँ यसरी नै हरेक गाउँपालिकाले वडाले कृषकहरूलाई प्रोत्साहन गर्दै जाने हो साथ दिँदै जाने हो भने अवश्य पनि हाम्रो नाम अनुसारकै काम हुनेछ जस्तो मलाई लाग्छ होइन त्यस्तै गरेर चाहिँ लगनशील असल कर्मचारीहरूलाई सम्मान कार्यक्रम आदि रहेको छ आजको कार्यक्रम त्यस्तो कार्यक्रमहरू रहेको छ आजको कार्यक्रम यहाँहरूलाई म देखाउनेछु र देख्न सक्नुहुन्छ यो भवन चाहिँ अलिकति बजारबाट अलिकति टाढा छ तर पनि टाढा भए तापनि एकदमै सुन्दर शान्त वातावरणमा रहेको छ स्वच्छ वातावरणमा रेसिडेन्ट एरियामा रहेको छ यो भवन यो भवनसम्म पुग्नको लागि चाहिँ बाटो मजाले पुर्याइएको छ जहाँ चाहिँ तपाईँले मजाले आफ्नो बाइक मोटरसाइकल गाडीहरू लगेर चाहिँ जान सक्नुहुन्छ यी हेर्न सक्नुहुन्छ यो एकदम यो छतबाट चाहिँ मजाले वरिपरि गाउँहरू देख्न सक्नुहुन्छ एकदम स्वच्छ वातावरण रहेको छ रेसिडेन्ट एरिया रहेको छ शान्त र स्वच्छ चाहिँ महसुस गर्न सक्नुहुन्छ यहाँ आएर चाहिँ र भौगोलिकताले विकट ठाउँ भए पनि एकदम आधुनिक रूपमा सुविधा सम्पन्न तरिकाले चाहिँ व्यवस्थित रुमहरू बनाइएको छ र यसको डेकोरेसन पनि गरिएको छ यहाँहरूले हेर्न सक्नुहुन्छ अलिकति पाहुनाहरू आगन्तुक पाहुनाहरूको लागि लग्जरियस रुमहरूको व्यवस्था गरिएको छ यहाँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ तेस्रो तला रहेको छ अथवा यहाँ छत देखिहाल्नु भयो यहाँहरूले है यहाँबाट चाहिँ एकदम मजाले यहाँको भ्यूहरू पनि देख्न सक्नुहुन्छ है ल यो चाहिँ तेस्रो तलाको हो एकदम तपाईँहरू भिडभाडबाट आउनुभयो पछाडि चाहिँ यहाँ आउनुभयो भने एकदमै शान्त महसुस गर्नुहुन्छ होला एकदम शान्ति टाइपको फिलिङ्स आउँछ होला यहाँहरूलाई जस्तो लाग्छ मलाई चाहिँ रुमहरू पनि एकदमै ठुलो ठुलो छ झ्यालहरू पनि ठुलो ठुलो है यो चाहिँ छेउछाउको गाउँहरू र जति भएका कुरा अहिले हाम्रो मिक्लाजुङ गाउँपालिकामा दुई चारवटा कुलो थियो एउटै छैन दुई चारवटा खानेपानी थियो एउटै छैन अब सडकमा मात्रै हामीले मनमत सम्भारको लागि थोरै बजेट 10 लाख राखेको थियौँ लगभग 5 करोड 5.5 करोड जति मनमत सम्भारको लागि आएको छ त्यो हाम्रो गाउँपालिकाबाट कुनै स्रोतहरू काटेर लगभग काटछाट गरेर हामीले 75 लाख मात्रै बजेट जम्मा गरेका छौँ हामी तथापि 75 लाख हुँदा पनि सबै ठाउँमा सेवा पुऱ्याउनको निम्ति हामीले 5.5 करोडको बाटो हामीले खोलिसकेका छौँ यस्तो बजेटको अभाव छ हामीले सङ्घीय मन्त्रालय सङ्घीय सरकार र प्रदेश सरकारलाई सबै भनौँ यति यति बजेट खर्च भयो भनेर हामी योजना माग अगाडि बढाइसकेका छौँ हामीले मागेअनुसार कुनै पनि बजेटहरू अहिलेसम्म आएको छैन जति मिक्लाजुङ गाउँपालिकामा यो क्षतिबाट आएको बजेट भनेको सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट मृतक परिवारको मात्रै आएको छ अहिलेसम्म र जिल्ला खानेपानी डिभिजनले थोरै बजेट फुटकर बजेट दिएका छन् भनेपछि त्यो लगत सङ्कलनको क्रममै तपाईँहरूलाई अप्ठ्यारो छ लगत सङ्कलन हामीले गरिसक्यौँ र लगत सङ्कलन जस्तै मृतक परिवार र घरको लगत सङ्कलन हामीले गरिसकेका छौँ र जस्तै लगत सङ्कलन अरू बाँकी यो सिँचाइका कुलोहरू भए सडक खानेपानी भए यसमा चाहिँ लगत सङ्कलनको लागि गर्दा हामीले एकैचोटि क्वान्टिटी निकालेर लगत सङ्कलन पठाउनुपर्छ भन्ने कुरा उहाँले राख्नुभएको छ जुन सम्बन्धित मन्त्रालय भनौँ कार्यालयले यसमा लगत सङ्कलन गर्नको निम्ति हामीले 2 वर्ष लाग्छ अहिलेको प्राविधिक जति हामीसँग छ उनीहरूले गर्दा 2 वर्ष लाग्छ एउटै
सिँचाइको लागि कुलोको लागि लगत सङ्कलन गर्न स्टेटमेन्ट निकाल्नको लागि 10-15 दिन लाग्छ भने 200-400 वटाको सिँचाइमा मात्रै हामीले 2 वर्ष लाग्छ त्यसैले हामीले मोटामोटी मात्रै पठाउँछ मिक्लाजु गाउँपालिकाले आर्थिक वर्ष 78-69 कृषक प्रोत्साहन पुरस्कार प्रदान गर्ने कार्यक्रम अन्तर्गत 22 फिट लम्बाइ 5 फिट उचाइ भएको मकैको थाङ्ग्रो उत्पादन गरे बापत मिक्लाजु 8 निवासी तपाईँ श्री तिलक प्रसाद श्रेष्ठलाई प्रोत्साहन रकम स्वरूप रु 30,000 नगद र सम्मान पत्र प्रदान गरिएको छ। यो मकै बाली अन्तर्गतको पुरस्कार वितरण भइरहेको छ र अमर बहादुर श्रेष्ठ मिक्लाजु 8 पार्टी भोज सबै गर्न सक्छौँ, अरू कार्यहरू गर्न सक्छौँ। यति मात्रै होइन, गाउँपालिकाले आयोजना गर्ने कार्यक्रम यहीँ आयोजना गर्न सकिन्छ, थुप्रै अतिथिहरूलाई कम खर्चमा यहीँ राख्न सकिन्छ। यस्तो थुप्रै बहुप्रयोजनको निम्ति र विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरू र विभिन्न चाहिँ खालका चाहिँ सामाजिक संस्थाहरूको कार्यक्रम गर्ने लगायतको चाहिँ कार्यक्रम गर्न सकिने एउटा भवन र आवास सहितको भवनको परिकल्पना गरेर हामीले यो भवन निर्माण गरेका हौँ र यो भवन आज निर्माण सम्पन्न भएर गाउँपालिकालाई हस्तान्तरण भएको छ। यसले छिट्टै गाउँपालिकाले एउटा कार्यविधि तयार गरेर यसलाई सञ्चालनमा ल्याउनेछ र यहाँ मिकाजुङवासी दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति, यहाँका थुप्रै सामाजिक संस्था सङ्घ संस्थाको निम्ति, यहाँका राजनैतिक दलहरूको निम्ति र स्वयं गाउँपालिकाको विभिन्न चाहिँ सरकारी कार्यक्रमहरूको निम्ति यो भवन उपयोगी हुनेछ र मलाई लाग्छ यो भवनबाट सबैले सेवा प्राप्त गर्नेछन्। यो भवनको चाहिँ उपयोगिता गाउँपालिकाले पुष्टि गर्नेछ। म गाउँपालिकालाई चाहिँ धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। हाम्रो एक नम्बर प्रदेशको 137 वटै स्थानीय तहमा कहीँ पनि नभएको यस्तो आवासीय भवन पहिलोपटक खाल्गुनन्दमा मतलब मिक्लाजुङमा बनेको छ र यहाँहरूले यसलाई सही सदुपयोग गर्नुहोस् र मिक्लाजुङवासीको निम्ति यो सही सदुपयोग होस्। यहाँलाई धेरै धेरै शुभकामना र धेरै धेरै बधाई पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरूको इतिहासमा पहिलोपटक यति राम्रो भवन यहाँले निर्माण गरेर यहाँले प्राप्त गर्नुभएको छ। यसलाई राम्ररी सदुपयोग गरियोस्, यसलाई राम्ररी व्यवस्थापन गरियोस् र यो बनाएको चाहिँ सबै जनताले लाभ र प्रतिफल प्राप्त गर्न सक्नुहोस्। यहाँलाई धेरै धेरै म शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा भनेको चाहिँ उत्पादन हो। आज म धेरै खुसी व्यक्त गर्न चाहन्छु, यहाँ धेरै सम्मानित पनि हुनुभएको छ। मैले अघि सम्मान पत्र दिँदा पनि भनेको छु, अहिलेको भन्दा धेरै ठुलो थाङ्ग्रा मकै फेरि फलाउनु होला, अहिलेको भन्दा धेरै उरी धान फेरि फलाउनु होला, अहिलेको भन्दा धेरै मन आलु फेरि पनि फलाउनु होला। हामीले उत्पादन वृद्धि गर्नुपर्छ। तर असाध्यै दुःख लागेको छ, मिक्लाजुङमा आएको बेमौसमी बाढी पहिरोले हाम्रो धेरै सपनाहरू चकानचुर बनाएको छ। हामीले सुरु गरेका थुप्रै पूर्वाधारहरू चाहिँ अहिले चाहिँ जतासुकै ध्वंसावना भएको छ। तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, मिक्लाजुङ फेरि पुरानो लयमा फर्किन्छ। हामी मिक्लाजुङलाई फेरि पनि पुरानो लयमा फर्काउँछौँ, बिग्रेका भत्किएका पूर्वाधारहरू निर्माण गर्छौँ, हामी कुलो सिँचाइहरू फेरि निर्माण गर्छौँ, हामी खानेपानीहरूलाई फेरि निर्माण गर्छौँ, हामी सडकहरूलाई फेरि पुनर्निर्माण गर्छौँ र हाम्रा भत्किएका घरहरू हामी बनाउँछौँ र यो क्षतिग्रस्त घरहरूलाई बनाउनको निम्ति हामी फेरि पहल सुरुवात गर्छौँ र मिक्लाजुङलाई फेरि पुरानै लयमा फर्काएर फेरि तीव्रतर ढङ्गबाट हामी विकास गर्छौँ। र अहिले तपाईँहरूले जसरी मनका मन आलु ठुला ठुला थाङ्ग्रा चाहिँ मकै ठुला मतलब धेरै धेरै मुरी धान फला जस्तै अझै मिक्लाजुङलाई धेरै उत्पादित क्षेत्र बनाउनको निम्ति हामीले कृषिमा आधुनिकरण गर्ने, व्यवसायीकरण गर्ने र चाहिँ कोही पनि लगनशील र चाहिँ मेहनत गर्ने किसानहरूलाई राज्यले राहत र अनुदान दिएर भए पनि फेरि मिक्लाजुङमा हामीले उत्पादन वृद्धि गर्ने कुरालाई हामी तीव्रताका साथ अगाडि बढाउन चाहन्छौँ। म यो विश्वास दिलाउन चाहन्छु र अहिले राखे दही भेटघाटको बारेमा के हुँदैछ माननीयज्यू भनेर, हामी सबैको राजनीतिक एजेन्डा थियो, हामी सबैको साझा दायित्व थियो कि राखे रवि भेटघाटको सडक भनेको हाम्रो यहाँको चाहिँ लाइफ लाइन हो, हाम्रो यहाँको मेरुदण्ड हो भन्ने कुरा हामी सबैलाई थाहा छ। तर खास गरेर त्यतिखेर जुन सम्झौता गरियो यो सडकको निम्ति, जुन हामीले चाहिँ ऋण ल्यायौँ, त्यो ऋण अहिले बहुचर्चित MCC-भन्दा असल चाहिँ खतरनाक छ। MCC त एउटा विकास परियोजना हो, अब आज त पास हुँदैछ त्यो भन्न पनि सही छ, नभएदेखि पार्टीमा पनि साथीहरूले एक्लै पार्ने जनतालाई को अगाडि भन भने ढुङ्गै हाल्न जस्तै चिज थियो। तर हामी यो अर्थतन्त्रको लागि अलि नजिकबाट अध्ययन गर्नेहरूले MCC-लाई एउटा विकास परियोजनाकै रूपमा हामीले बुझेका थियौँ। MCC-बाट आउने $500 मिलियन र हामीले थप्ने गर्दा करिब 70 अर्ब बराबरको रकम भनेको हामीले करिब 350 किलोमिटर ट्रान्समिसन लाइन बनाउने हो, त्यो भनेको नेपालबाट भारतमा जाने बिजुली चाहिँ बनाउने हो।
हामीले करिब 15,000 विद्युत उत्पादन गर्दैछौँ, हामीले 2,000 भयो भने यहाँ फालाफाल हुन्छ, बाँकी चाहिँ 13,000 बिजुली कहाँ लाने? त्यसलाई चाहिँ हामीले चाहिँ बेच्नको निम्ति हामीले चाहिँ यो ट्रान्समिसन लाइन चाहिन्छ जो एमसिसी परियोजना मार्फत बन्दैछ। अर्को कुरा भनेको सडक स्तरोन्नतिको काम हो, अर्को सडक स्तरोन्नतिको काम हो, जो सडक स्तरोन्नतिको काम पनि हाम्रो दायित्वभित्रै पर्छ। त्यसो हुँदाखेरि मैले यहाँ भन्न खोजेको कुरा भने ट्रान्समिसन लाइन विद्युत प्राधिकरणले ठेक्का गर्छ र चाहिँ आएको ठेक्कादार मार्फत काम हुन्छ। सडक हाम्रो सडक विभागमा चाहिँ बडा चाहिँ ठेक्का लाग्छ र काम हुन्छ। एमसिए नेपाल भनेछ, एमसिए नेपाल एमसिसीको नेपालमा काम गर्ने एमसिए नेपाल भनेछ, ऊ मार्फत नेपाल सरकारको ट्रेजरीमा खातामा पैसा आउँछ र चाहिँ ठेक्का लगाएर ठेकेदारले चाहिँ विद्युत प्राधिकरण र सडक विभागबाट चाहिँ भुक्तानी पाउँछन्। तर यो हाम्रो मैले भुक्तानी भने त्यस कारणले गर्दा यो एउटा विकास परियोजना हो, केही नेपालको कानुनसँग चाहिँ जुडेका केही प्रावधानहरूलाई सच्याएर एमसिसी लागू गर्नु नै हाम्रो आर्थिक दृष्टिले र भोलि अन्य नेपालमा चाहिँ अनुदान र ऋण लिने दृष्टिले सहयोग हुन्छ भनेर आज नेपाल एमसिसी पास पनि हुँदैछ। यसका कतिपय गलत प्रावधान र आशंकाहरू थिए, त्यसलाई मेटेर हामी एमसिसी पास गरेर अगाडि बढ्दैछौँ। एक दोस्रो कुरा चाहिँ मैले किन यो कुरा एमसिसीको प्रसङ्ग निकालेँ भने राँके रवि भेटालको चाहिँ सम्झौता एमसिसीभन्दा खतरनाक छ। मोदीले नेपालको चाहिँ संसदमा आएर बोलेर घोषणा गरेको चाहिँ कार्यक्रम हो यो, त्यसको 2 वर्ष उसले त सजिलै घोषणा गरिदियो, हामीले पनि सजिलै पाइएला भनेर भन्यौँ, तर त्यसो भएन। उसले एक्जिम ब्याङ्क अफ इन्डियालाई चाहिँ नेपालमा सफ्ट लोनमा अस्ति मैले बोलेको पैसा देऊ भनेर भन्यो। 2 वर्ष लाग्यो सम्झौता गर्नु। 2 वर्ष पछाडिको सम्झौतामा के सम्झौता गरियो भने चाहिँ यसको जुन आयोजनाहरू सञ्चालन हुन्छ त्यो आयोजनाको ठेकेदार भारतीय हुनुपर्ने, भारतको ठेकेदार छनौट हुनुपर्ने, त्यस पछाडि चाहिँ त्यहाँ काम गर्दाखेरि चाहिँ लाग्ने 70% चाहिँ वस्तु अथवा 70% चाहिँ मेटेरियलहरू चाहिँ सबै भारतबाट खरिद गरेर ल्याउनु पर्ने, र पैसा पनि चाहिँ यहाँबाट चाहिँ भुक्तानीको गइसके यहाँबाट भुक्तानीको प्रक्रिया अगाडि बढिसकेपछि मात्रै ब्याङ्क अफ चाहिँ के अरे एक्जिम ब्याङ्क अफ इन्डियाले चाहिँ उसले भुक्तानीको प्रक्रिया अगाडि बढाइदिने भनिसकेपछि यो त केही पनि हामी नेपालीको हातमा छैन। यहाँ चाहिँ हामी पहिला हाम्रो भौतिक पूर्वाधार मन्त्री सडक बनाउने मन्त्री नै यहीँ हुनुहुन्थ्यो, उहाँको पालामा त कुनै कामै भएन। अहिले हामी पनि सरकारमा छौँ, त्यतिखेर पनि म मन्त्री नै थिएँ, थुप्रै प्रश्नहरू उठ्छ। त्यतिखेर मैले भन्न खोजेको कुरा के भने यो गलत खालको सम्झौता जुन भएको थियो एक्जिम ब्याङ्क अफ इन्डियासँग र त्यसबाट लागेको ठेक्काको कारणले गर्दाखेरि असाध्यै हामीलाई कठिनाइ भइरहेको छ। फेरि हाम्रो चाहिँ रोड क्लियरेन्स साइट क्लियरेन्सका कुरा जङ्गलका कुरा यी थुप्रै कुराहरू पनि चाहिँ अब बाहिरको ठेकेदार भइसकेपछि नेपालको समस्या उसले नजिकबाट नबुझ्दाखेरि आज राँके रवि भेट्टा सडक हामीले सोचेको गतिमा अगाडि बढ्न सकेको छैन। यहाँ भर्खरै केही दिन अगाडि मात्रै 1 महिना जति अगाडि मात्रै मैले यो कुरा राखिसके पछाडि नेपाल सरकारको अर्थमन्त्री माननीय जनार्दन शर्माजीले भौतिक पूर्वाधार मन्त्री अर्थ सचिव भौतिक पूर्वाधार सचिव त्यस पछाडि चाहिँ त्यो एक्जिम ब्याङ्कको तर्फबाट अर्थात् नेपालको तर्फबाट आयोजना हेर्ने मान्छे र चाहिँ त्यस पछाडि चाहिँ ठेकेदारलाई समेत राखेर हामीले अर्थ मन्त्रालयमा एउटा मिटिङ बस्यौँ र अर्थ मन्त्रालयमा मिटिङ बस्दा उनीहरूका सबै कुराहरू सुनिसके पछाडि अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीले निर्देशन गरिसकेपछि चाँडोभन्दा चाँडो त्यो आयोजना अगाडि बढाउनु पर्यो। यदि तपाईँले सक्नुहुन्न भने तपाईँले सरेन्डर गर्नुहोस्, नेपाल सरकारले यसलाई ठेक्का प्रक्रिया अगाडि बढाउँछ भनेर अर्थमन्त्रीजीले भनिसके पछाडि अहिले यो बाटोलाई अलिक तीव्रताका साथ अगाडि लैजान्छौँ भनेर उनीहरूले भनेका छन्। आशा गरौँ, तर मलाई त त्यति धेरै अझै पनि यो सम्झौता र उनीहरूको चाहिँ हामीलाई हेर्दै प्रगति त्यति धेरै विश्वास त लागिरहेको छैन। र हामी सबै जनप्रतिनिधिहरू तपाईँ हामी सबै सरकारवालाहरूको चाहना र तपाईँ हामी सबैको चाहिँ साझा दबाबबाट यो आयोजना तीव्र गतिमा अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। र मैले अघि पनि भने झन्डै 3 वर्षमा सकिनुपर्ने भन्दा हाम्रो तत्कालीन प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो शिलान्यास गर्नुभएका आयोजना 3 वर्षमा अहिले 15-16% मात्रै चाहिँ जम्मा प्रगति भएको स्थिति छ। हामी सबैले यसलाई दबाब सिर्जना गऱ्यौँ। यहाँको जनप्रतिनिधि हुनुको नाताले म यो आयोजना चाँडोभन्दा चाँडो अगाडि बढाउने प्रयत्न मेरो तर्फबाट रहन्छ, यो समेत म विश्वास व्यक्त गर्न चाहन्छु। र मित्राजुङमा हामीले धेरै ठुला पूर्वाधार योजनाहरू बनाएका छौँ, खानेपानीका, सिँचाइका, अन्य सडकका पूर्वाधार आयोजनाहरू हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। एउटा सानो बजेट छुट्याइएको रहेछ, खास गरेर चाहिँ दशमी आरुबटे हुँदै नवाखोला हुँदै चाहिँ के अरे 6 नम्बर बुधबारेसम्म जोडिने चाहिँ एउटा सडकमा सानो बजेट छुट्टिएको रहेछ। हामीले प्रतिस्थापन विधेयक आउँदाखेरि चाहिँ तत्कालीन अर्थमन्त्रीज्यूलाई भनिसके पछाडि त्यसमा चाहिँ हामीले पैसा छुट्याएर अहिले त्यो बहुवर्षीय आयोजनामा गएको छ र अहिले नयाँ खोलासम्म
हामी दशमीदेखि नयाँ खोलासम्मको चाहिँ ठेक्का पट्टाको व्यवस्थापनको प्रक्रिया अगाडि बढिसकेको छ र त्यो दुई वर्ष तिन वर्षभित्र त्यो कालो पत्रे हुने र बाँकी आयोजनालाई तत्कालै अगाडि बढाउनको निम्ति अर्थ मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयसँग हाम्रो छलफल अगाडि बढेको छ। मलाई विश्वास छ चाँडै नै त्यो बाघ दिँदै त्यो आयोजनाले तीव्रता पाउँछ। एउटा सानो बजेट छुट्याइएको कारणले हामीलाई पनि त्यसलाई बहुवर्षीय आयोजनामा लगेर अगाडि बढाउन सजिलो पर्यो। त्यस पछाडि चाहिँ हामीले खास गरेर चाहिँ चिसापानी पञ्चमीदेखि चाहिँ हामीले आरुबटेसम्म जाने बाटोको स्तर उन्नति हामीले गरेका छौँ, त्यसलाई कालो पत्रे गर्ने र त्यस बिचको बाटोलाई चाहिँ हामीले चाहिँ के अरे चाहिँ त्यस बिचको बाटोमा हामीले चाहिँ मूल कलवटहरूको व्यवस्था गर्ने प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। यहाँ एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको खास गरेर चाहिँ रबीदेखि आरुबटे चढ्ने सडक, त्यस पछाडि चाहिँ हामीले छ नम्बर बुधबारेदेखि हामी जोड्ने सडक लगायत त्यस पछाडि चाहिँ हामीले रबी रिङ रोड र त्यस पछाडि रबीदेखि चाहिँ के अरे रबीदेखि चाहिँ कुरुम्बा हुँदै दुर्दिम्बासम्म जाने कृषि सडक लगायत महत्त्वपूर्ण आयोजनाहरू छन्। यी सबै आयोजनाहरूलाई अगाडि बढाउनको निम्ति हामीले कतिपय आयोजना सङ्घीय सरकारबाट, कतिपय प्रदेश सरकारबाट र कतिपय प्रदेश सरकारको अनुदानबाट स्थानीय तह मार्फत अघि बढाउने प्रक्रियाहरू अगाडि बढेको छ। त्यसै गरेर अन्य पूर्वाधारहरूको सँग मैले अघि पनि भने गाउँपालिकाको भवन जहाँ सङ्घीय सरकार र प्रदेश सरकारले दुईटैले अनुदान दिएर स्थानीय स्रोतका समेत हामीले बनाएर अगाडि बढाइराखेको स्थिति छ। यो आवासीय भवनको आज उद्घाटन भएको छ। हिजो मात्रै हामीले मिक्लाजुङ पाँच नम्बर कुरुम्बामा एउटा एक असाध्यै राम्रो एउटा चाहिँ सामुदायिक भवन जहाँ वडाकारले सञ्चालन हुन्छ हिजो हामीले गाउँपालिका र वडालाई हस्तान्तरण गरिसकेका छौँ। त्यो पूर्वाधार निर्माण भइसकेको छ। यहीँमाथि जडीबुटीमा हेर्नुहोस् जहाँ चाहिँ असाध्यै राम सुन्दर एउटा बुद्ध मूर्ति अन्तिम निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। हामीले त्यही नजिकै महागुरु फाल्गुनन्दको चाहिँ एउटा चाहिँ मतलब शालिक निर्माणको निम्ति ठेक्कापट्टाको व्यवस्थापन भइसकेको छ। त्यहाँ पनि प्रदेश सरकारले हामीले अनुदान लिएर चाँडैले त्यो शिलान्यास भएर अगाडि बढ्ने प्रक्रिया छ। लगायत चाहिँ हामीले अब त्यस पछाडि हामीले मिक्लाजुङ गाउँपालिका र चाहिँ हामीले तुम्बेवा गाउँपालिका जोड्ने हामीले सप्तमी दशमी मौबा यसै पालि कालो पत्रेमा ठेक्का व्यवस्थापन हुँदैछ। केन्द्र बनाएर एउटा असाध्यै आधुनिक खालको नमुना आवासीय विद्यालय निर्माण गर्न चाहेका छौँ। अध्यक्षज्यूले जग्गा व्यवस्थापनमा म लागिराखेको छु भन्नुभएको छ। यही आर्थिक वर्षमा विस्तृत सम्भाव्यता अध्ययन डिपिआर सिद्ध्याएर हामी त्यो आवासीय भवन निर्माण गर्ने प्रक्रियातर्फ चाहिँ हामी अगाडि बढ्नेछौँ। यो समग्र रूपबाट मैले भन्न खोजेको कुरा के छ भने भौतिक पूर्वाधारले हामी मिक्लाजुङलाई सम्पन्न बनाउन खोज्दैछौँ। हामीले ठुलो चाहिँ मतलब चाहिँ एउटा बेमौसमी वर्षाको कारणले गर्दाखेरि भएको क्षतिका बावजुद त्यहाँबाट उठेर फेरि हामीले मिक्लाजुङलाई भौतिक पूर्वाधारले सम्पन्न बनाउने र फेरि पनि चाहिँ हामीले सिँचाइ खाने पानी लगायतको व्यवस्था गरेर यहाँको चाहिँ नै उत्पादनलाई हामीले तीव्र दिने, हामीले आवश्यक शैक्षिक क्षेत्रमा चाहिँ विद्यालयहरूको पूर्वाधार, शैक्षिक गुणस्तर र हामीले स्वास्थ्य क्षेत्रको अस्पताल, स्वास्थ्य चौकीहरूको स्तर वृद्धि गरेर चाँडै नै मिक्लाजुङलाई एउटा सम्पन्न र एउटा आधुनिक चाहिँ मतलब स्थानीय तहको रूपमा र उदाहरणीय र नमुना स्थानीय तहको रूपबाट विकास गर्नको निम्ति म आफू यहाँको जनप्रतिनिधि हुनुको नाताले यहाँलाई सदैव त्यो सहयोग र त्यो चाहिँ मतलब सदिच्छा मेरो रहनेछ। यो विश्वास पनि म दिलाउन चाहन्छु। र अब चाहिँ जुन एउटा महत्त्वपूर्ण आधार तयार भएको छ मलाई लाग्छ अब नयाँ अब फेरि निर्वाचित भएर आउने जनप्रतिनिधिहरूले यही जगमा टेकेर चाहिँ मिक्लाजुङलाई एउटा सम्पन्न र मिक्लाजुङलाई एउटा पूर्वाधारले चाहिँ एउटा पूर्ण भएको चाहिँ एउटा राम्रो गाउँपालिका रूपमा विकास गर्नको निम्ति महत्त्वपूर्ण आधार यो कार्यक्रममा तयार भएको छ। यसको निम्ति म गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र सबै जनप्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद र म शुभकामना व्यक्त गर्न चाहन्छु। गर्नुपर्ने थियो दुःखै सम्झना।